दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ राष्ट्रवादी आन्दोलनका बारेमा। राष्ट्रवादी केन्द्र नेपालका अध्यक्ष चन्द्रबहादुर थापा पछिल्ला दिनमा के गर्दै हुनुहुन्छ, उहाँको राष्ट्रवादी अभियान कहाँ पुग्यो र देशको समसामयिक परिस्थितिलाई राष्ट्रवादी केन्द्र नेपालले कसरी हेरिरहेको छ, यही विषयमा केन्द्रित रहेर आजको संवादमा स्वागत गरौँ चन्द्रबहादुर थापालाई। स्वागत छ सर। धन्यवाद। तपाईँ राष्ट्रवादी केन्द्र नेपालको अध्यक्ष, सार्वजनिक भएका विवरणहरूले 16 लाखभन्दा बढी नागरिकहरू देश बाहिर गएका छन्। पछिल्लो राजधानीको घटना हेर्ने हो भने बालकुमारीमा हामी विदेश जान पाऊँ भनेर, विदेश जानका लागि जाँच दिन पाऊँ भनेर आन्दोलन गर्ने क्रममा 2 निर्दोष युवाले शहादत प्राप्त गरे। राष्ट्रवाद र यो नागरिकको यथार्थ बीच के छ सामिप्यता? अत्यन्तै मार्मिक विषय सुरुमै उठाइदिनु भयो। हिजो पनि नेपालीहरू युवाहरू मर्ने गर्थे। ती कोही राजनीतिक परिवर्तनको नाममा, कोही चाहिँ राष्ट्र जोगाउन पर्छ भन्ने नाममा आन्दोलनहरू, युद्धहरू नेपाल एकीकरण सँगसँगै यहाँसम्म हेर्दै जाने भने ठुला ठुला आन्दोलनका आँधीभेरीहरूमा युवाको मृत्यु भएको कुरा, शहादत प्राप्त गरेको कुरा, शहीद मानिएका कुरा हामीले इतिहासमा अध्ययन गर्छौँ। तर अहिले पछिल्लो घटना यस्तो घट्यो कि जो मेरो देशमा मेरो भविष्य छैन, मेरो परिवारको भविष्य छैन, मेरो र परिवारको भविष्य देखाउनको लागि म विदेशमा गएर जागिर खान्छु, त्यहाँ जाने एउटा वातावरण मिलाइदिन पर्यो भनेर आन्दोलन गर्दाखेरि जो युवाहरूको मृत्यु भयो त्यसले के देखाउँछ भने नेपालको वास्तविक अहिलेको दयनीय अवस्थाको प्रकट गर्ने एउटा यो अत्यन्तै प्रष्ट देखिने उदाहरण हो। नागरिकको त्यो दयनीय अवस्थामा चन्द्रबहादुर थापाले नेतृत्व गरेको राष्ट्रवादी केन्द्रले उसले गर्ने काम कारबाहीले के माने राख्यो, के सम्बन्ध रह्यो त त्यहाँ? यो व्यवस्थाको विरुद्ध लड्ने सङ्गठित शक्तिहरू को तागत एन मौकामा मात्रै देखा पर्दो रहेछ। जतिखेरै उतिखेरै देखाउन सकिने स्थिति हुँदो रहन्छ। अहिले हेर्दाखेरि नेपालको सरकार राष्ट्रवादी जस्तो, नेपाल सरकार जस्तो जो देखिन्छ त्यस्तो होइन रहेछ। आज केही कुरा हामीले सूक्ष्म ढङ्गले अध्ययन गर्न जरुरी छ। भएका उद्योग धन्दा बन्द गरिँदै जाने, जमिनहरू बाँझिँदै जाने, सहकारीहरू बन्द हुँदै जाने, ब्याङ्कले सारा ऋणीहरूलाई कालो सूचीमा लग्दै गर्ने, यो सबै अवस्था हेर्दाखेरि त सरकारको काम के हो भन्दा सरकारको काम नेपाली युवाहरूलाई विदेश पठाउने र त्यहाँबाट आएको रेमिटेन्समा पनि भ्रष्टाचार गरेर आफ्नो जीवनशैली चलाउने बाहेक नेपाल सरकारको अरू भूमिका छैन। तै पनि राम्रो देशमा जान पाऊँ भन्नेहरूमाथि गोली बर्सिन्छ भने यस्तो स्थितिमा अहिले हामीले गम्भीरतापूर्वक नेपाल सरकार नेपाली जनताको होइन, यो विदेशी शक्ति केन्द्रको हो, यसका विरुद्ध आम नेपाली जनतालाई सचेत गराउँदै अहिलेको दलाल संसदीय व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्दै जनताबाट निर्वाचित व्यवस्था, त्यो पनि राष्ट्रवादी सत्ताको उदय गर्नुपर्छ भनेर अहिले हामीले ठुलो एक्सर्साइज गरिरहेका छौँ एकातिर भने। अर्कोतिर जो राजनीतिक दलहरूप्रति काङ्ग्रेस, एमाले, माओवादी लगायतका जति संसदवादी राजनीतिक दलहरू छन् उनी दलमा कोही न कोही विश्वास लागेरै युवा पङ्क्ति ठुलो जमात लागेको थियो। अहिले त्यो युवा पङ्क्तिमा ठुलो एउटा चेतना खुलेको छ। आज पढाइ छोडेर, जागिर छोडेर जिन्दगीभरि पार्टीको झोला बोक्ने, अन्तिममा उसैको पार्टी सत्तामा जाने, तर आफ्नो परिवार पाल्नको निम्ति कमजोर युवा अरब, दुबई, कतार, अलि मध्यम कोरिया, जापान, जर्मनतिर, अलि सम्भ्रान्त चाहिँ युरोप, अमेरिका नजाने हो भने परिवारको पेटै नपालिने स्थिति भएपछि किन चाहियो सरकार, किन चाहियो पार्टी, यी दलाल नेताहरूलाई किन भोट हाल्ने भन्ने प्रकारको एउटा चेतना अस्तिको घटनाक्रमले नि देखाएको छ। र आम जनताले अब यो व्यवस्थाबाट, यी नेताबाट सम्भव छैन, अब सडकमा जान पर्छ है भन्ने पनि मानसिकता बनेको छ। त्यो मानसिकतालाई थप सङ्गठित गर्ने हामी निरन्तर गति ढङ्गले चाहिँ अगाडि बढिरहेका छौँ।
मेरो भनाइ जहाँ नागरिकको दुखाइ छ, पीडा छ, समस्या छ, त्यहाँनिर तपाईँको राष्ट्रवादी आन्दोलन कसरी प्रस्तुत भएको छ त? अहिले हामीले जे नागरिकहरूको दुखाइ छ त्यो दुखाइमा मलमपट्टि लाउनुपर्छ भन्ने हिसाबले अहिले हामी अभिव्यक्ति मात्रै गर्दै विरोध गर्दै सरकारका गलत काम कारबाही रवैयाको विरोध गर्दै हिँडिरहेका छौँ। तर त्यो तत्काल अहिले सरकारलाई च्यालेन्ज गरेर सडकमै गएर सरकारलाई घुँडा टेकाउन सक्ने ठाउँमा अझै नपुगेको हुँदाखेरि ती मनहरू, ती दुखेका मनहरू सङ्गठित हुँदै आपराधिक गतिविधि सञ्चालन गर्ने सत्ताधारीहरूलाई च्यालेन्ज गर्नुपर्छ भनेर तीव्र गतिमा अगाडि बढिरहेका छौँ। समाजको सबै तह र तबका कुनै न कुनै रूपमा असन्तुष्टि, आवेग, विद्रोह उकुस मुकुसमा छ। धार्मिक क्षेत्र पनि त्योबाट अछुतो रहेन। धार्मिक क्षेत्रमा कोही हिन्दू राष्ट्र ल्याउने भनिरहेछन्, कोही गुरुजीहरू पक्राउ परिरहेछन्। पछिल्लो समय सरकारले एकजना तपस्वी रामबहादुर बमजनलाई पक्राउ गर्यो। यो सबै प्रकरणलाई कसरी हेर्नुहुन्छ तपाईँ? राष्ट्रियता भनेको के हो? जमिन, जनता र सम्पदाको कुलयोग नै राष्ट्रवाद हो। सम्पदा राष्ट्रियताको मेरुदण्ड हो। सम्पदामा 1 नम्बर आर्थिक प्राकृतिक सम्पदा, 2 नम्बर धार्मिक, सांस्कृतिक, ऐतिहासिक, भाषिक पहिचानको सम्पदा। अहिले जो हजुरले सम्पदाभित्र पनि धार्मिक सांस्कृतिक सम्पदाको जो विषय उठान गर्नुभयो, यो विषय राष्ट्रियताको एउटा अभिन्न अङ्ग मेरुदण्डै हो। यसमा केही साथीहरूले, केही नेतृत्वहरूले एकल धर्मको जो प्रचार गरेका छन् त्यो सत्य होइन। नेपालको सन्दर्भमा हेर्ने हो भने हिन्दू संस्कृति, बुद्धिस्ट संस्कृति र किराँती संस्कृति नै मूल धार्मिक सांस्कृतिक हुन्। र अहिले एकाएक यो मलाई लाग्छ 8-10 वर्षको अवधिमा जो एउटा मैत्रीय धर्म, यसो हेर्दाखेरि बुद्धिज्मसँग नि मिल्ने जस्तो, अलिअलि चाहिँ किराँती, अलिअलि हिन्दू, कोही न कोही जे भयो नि नेपालबाटै एउटा नयाँ संस्कृतिको विकास जो मैत्रीय धर्म मार्फत नेपालमा जन्मिएका रामबहादुर बमजन मार्फत सुरुवात भएको थियो। त्यो सुरुवात मात्रै होइन कि तीव्र गतिमा उहाँको प्रभाव अलिक बढी जनजातिभित्र पनि तामाङ बस्तीमा निकै ठुलो प्रभाव पर्यो। त्यो पनि 8-10वटै जिल्लामा प्रभाव पर्यो। त्यो पर्दाखेरि कोही न कोही विदेशी धर्म संस्कृतिले फेरि आफ्नो धर्म संस्कृतिको विस्तार गर्नको लागि भनेर तिनै जिल्ला र त्यही जातिमा लगानी गरेको थियो। अहिले जब रामबहादुर बमजन एउटा गुरुको रूपमा उदय भइसकेपछि विदेशी धर्ममा लागेकाहरू सबै ती तामाङ जातिहरू यो मैत्रीय धर्म रामबहादुर बमजनसँग जोडिएर आइसकेपछि त्यहाँ ठुलो चलखेल अहिले भएको होइन, यो 4-5 वर्ष अगाडिदेखि भएको हो। तर अहिले घटना चाहिँ बाहिर सार्वजनिक मात्रै गरियो। त्यसमा कोही न कोही षड्यन्त्र छ, कोही न कोही जालजेल छ, कोही न कोही नेपाली धरतीबाट उत्पन्न भएको नयाँ संस्कृतिको बीजारोपण गर्ने जो मानव देखा पर्यो त्यसलाई निषेध गर्नुपर्छ भन्ने एङ्गलबाट अत्यन्तै चारित्रलाई हत्या गर्ने गरी एउटा जो घटना बाहिर मञ्चन गरिएको छ त्यो षड्यन्त्र हो भन्नेमा मेरो आफ्नो मत छ। मञ्चन कसरी भन्ने सर? सार्वजनिक रूपमा मिडियामा जुन विवरणहरू आए त्यहाँ मान्छे बेपत्ता पारिएको भनेको छ, हत्या बलात्कारको आरोप छ, अनि प्रहरीले उनको घर छापा मारेर सार्वजनिक गरेका रकमदेखि घर गाडी सुविधा हेर्दाखेरि यो त सामान्य गुरु मात्रै होइन नि, रामबहादुर तपस्वी मात्रै होइन नि बमजन भन्ने प्रश्न उठ्यो नि त। यसमा आफ्नो मत प्रकट गर्ने हो। मलाई लाग्ने विषय के हो भने 3-4 करोड पैसा, केही मोटरसाइकल, केही गाडी जो आज मलाई लाग्छ 16-17वटा देशमा उनका अनुयायीहरू छन्। तीव्र गतिमा उनको धार्मिक सङ्गठन विस्तार भइरहेको छ। उनले छुट्टै व्यापार व्यवसाय गरेका छैनन्। कोही चाहिँ अनुयायीले आफ्नो गुरुप्रति आस्था राखेर चढाएको रकमलाई अन्यथा मान्यो भने त्यो एउटा विषय होला। यहाँ त चाहिँ राष्ट्र सेवा गर्छु, देश सेवा गर्छु भन्नेहरूले चाहिँ अरबौँ कुम्लाएका छन्, त्यसको हिसाब किताब छैन। उनी आफैले न कसैलाई चन्दा मागेका छन्, न कोही त्यस्तो बिजनेस चलाएका छन्, न कुनै ठगी धन्दा चलाएका छन्। त्यो त आस्थाको आधारमा भोलि तपाईँको टेलिभिजन, तपाईँको प्रस्तुति मन पराएर सारा नागरिकहरूले तपाईँलाई यहीँ ल्याएर सुनका सिक्री देलान्, तपाईँलाई चाहिँ लाखौँ लाख करोडौँ करोड रकम देलान्। त्यो त तपाईँको अपराध भएन क्या, गल्ती भएन।
त तपाईँबाट प्रभावित भएर कसैले डोनेसन दियो भन्ने विषय जोडिन सक्छ। र जो चाहिँ बलात्कारको विषय छ, जुन बेलामा उहाँलाई आरोप लगाइयो त्यो बलात्कार गर्न सक्ने अवस्थै थिएन। आजभन्दा यो त 5 वर्ष अगाडिको घटना थियो। तपाईँ कसरी ठोकुवा गर्न सक्नुहुन्छ? जो चाहिँ अवस्था थियो त्यो अवस्थामा म पनि त सायद त्यो आरोप लगाएको अलि अगाडि हो या अलि पछाडि हो, उहाँसँग म पनि भेट्न गएको थिएँ। म आफै भेट्न गएको थिएँ। उहाँको रहन सहन स्वभाव शैली हेर्दाखेरि त्यो आपराधिक मानसिकता भन्ने बिल्कुल देखिने थिएन हैन। आपराधिक मानसिकता मान्छेलाई देख्दै थाहा हुन्छ के। त्यो नदेखिसकेपछि तर एकाएक फेरि त्यो चर्चा आइसकेपछि के हो त भन्ने विषय कोही न कोही त्यो रहस्यमय बनेको छ विषय उठिसकेपछि। तर रहस्यमय बन्नुको पछाडिको कारण पनि कोही न कोही शङ्कास्पद छ क्या। कसरी शङ्कास्पद छ भने एउटा चाहिँ जो बलात्कार गरियो वा मारियो वा हराइयो भन्नेका आफन्तहरू बाउ नै अहिले सार्वजनिक भइसकेका छन्। जो बहिनीको ले आरोप लाइन बलात्कार गरेको उहाँको बुबा नै मेरी छोरी बदमास हो, यो कुनै शक्ति केन्द्रबाट परिचालित छे, हाम्रो गुरु त्यस्तो होइन, यो अन्याय अत्याचार गर्न पाइन्न भनेर सार्वजनिक टेलिभिजन केटीको बुबाले सार्वजनिक गरिसक्नु भयो भनेपछि मलाई लाग्छ कुनै पनि छोरी बलात्कार भयो भने सबभन्दा बढी पीडा त एउटा सम्बन्धितलाई हुन्छ, त्यसपछि बाउ र आमालाई हुन्छ। भने किन यस्तो भन्यो भन्दाखेरि ती आएका घटनाक्रम पनि विवादित बन्दै गए क्या। एउटा उठान मात्रै होइन कि अहिले उहाँ हिरासतमा गइसकेपछि पनि उहाँको बारेमा कोही न कोही नेगेटिभ र पोजिटिभ सँगसँगै आएका छन्। पहिलो विषय। दोस्रो विषय सहज ढङ्ग नबन्नुको पछाडिको कारण मैले अहिले सुरुमा पनि भने मूलत तामाङ बस्तीलाई प्रभावित पार्ने गरी विदेशी धर्म प्रचार तीव्र गतिमा भएको थियो। विदेशी धर्म भन्नाले मूलत यो क्रिस्चियन मिसन इसाई धर्म बढी प्रभावित भएको थियो। जब रामबहादुर बमजन प्रकट भइसकेपछि जो इसाई बनेका थिए ती इसाई धर्म छोडेर रामबहादुर बमजनका चेला बने। त्यो बन्ने लहर यति धेरै ठुलो बाक्लो बन्यो कि त्यो हाम्रो कल्पना भन्दा नि बाहिर गयो। र जो लगानी गरेका थिए, जो इसाई धर्मका प्रचारक थिए, उनको एउटा टाउको दुखाइको विषय बनेको थियो। त्यसकारण यो चाहिँ एकतर्फी भनेको बोलेको आरोप लागेको आधारमा मात्रै धारणा बनाउन हुन्न भन्ने मात्रै मेरो लजिक हो। तर आफूमाथि त्यसरी सार्वजनिक मिडियाले प्रश्न उठाइसकेपछि, पीडितहरू सार्वजनिक रूपमा आइसकेपछि बमजनले पनि त आफूले क्लियरिफाई गर्नुपर्थ्यो, सफाई दिनुपर्थ्यो, अथवा उनलाई प्रमोट गर्नेहरूले पनि त यसलाई समयमै प्रतिवाद गरेर दुधको दुध पानीको पानी बनाउन सक्नु पर्थ्यो नि त। भागेर त समाधान भएन नि त। अनि अब त्यो जो टेक्निकल विषय हो, अब हजुरले राखेको नै सही हो। त्यसलाई किन त्यहाँ त्यसरी त्यति तत्कालीन अवस्थामा त्यसको प्रतिकार गरेनन्, प्रतिवाद गरेनन्, किन चाहिँ बहसको विषय बनाएनन्, त्यो एउटा विषय हो। अर्को के हो भने सुरुदेखि नै बमजनमाथि विभिन्न प्रकृतिका जालजेल षड्यन्त्रहरू भएका फेरि थिए। त्यो यो मात्रै होइन, अरू धेरै कोही यो लखेट्ने, बस्न नदिने, नेपाल सरकार पनि लाग्ने, विभिन्न पोलिटिकल पार्टीहरू लाग्ने, विभिन्न त्यहाँका सङ्घ संस्थाहरू लाग्ने, यस्तो बनेको थियो। यो उहाँको मात्रै घटना होइन। हामीले गौतम बुद्धदेखि हेर्दै आउने हो भने पनि जो नयाँ प्रकृतिको कुनै अद्भुत मान्छे देखा पर्छ, त्यसलाई कोही न कोही पुरानो सोच्नेहरूले कमजोर बनाउने जाल जेल षड्यन्त्र भइरहेका थिए। मेरो अहिले मात्रै भनाइ के हो भने उहाँ दोषी नै हो भने त कारबाही हुनु पर्यो, तर निर्दोष साबित हुन् र उहाँले जुन प्रकारको नयाँ सांस्कृतिक ढङ्गले एउटा चिन्तन बाहिर सार्वजनिक गरिरहनु भएको छ त्यसले सफलतामा पुग्न बाधा अड्चन नहोस् भन्ने मात्रै मेरो आफ्नो धारणा हो। इसाईकरणलाई रामबहादुर बमजनको उदयले कसरी बाधा गर्यो र? त्यो बाधा कसरी गर्यो भन्दा बढी सङ्ख्यामा त्यो क्षेत्रका, त्यो जातिका समुदाय चाहिँ क्रिस्चियन धर्ममा लागेका थिए, तामाङ जातिका। जब उहाँ पनि तामाङ भएको हुँदा तामाङको छोरो नै एउटा नयाँ
धर्म संस्कृति एउटा संस्कार एउटा नयाँ चेतनासहित आएको हुँदाखेरि क्रिस्चियन धर्म छोड्दै उहाँले आफ्नो धर्मलाई मैत्रीय धर्म भन्ने नामकरण गर्नुभयो र जसरी हिजो बुद्धिस्ट हिन्दू छोडेर क्रिस्चियन बनेका थिए अहिले पछि फेरि क्रिस्चियन छोडेर चाहिँ उनीहरू मैत्रीय धर्मको अनुयायी बन्ने तीव्र लहर चलेको हुँदाखेरि त्यसमा कहीँ न कहीँ डिस्टर्ब आएको थियो। तपाईँ आफ्नो राजनीतिक जीवनको सुरुवाती कालखण्डमा धर्मलाई अफिम मान्ने साम्यवादी सिद्धान्तबाट दीक्षित चन्द्रबहादुर थापा सागर पछिल्ला दिनमा रामबहादुर बमजनलाई पनि अद्भुत शक्तिको देख्न थाल्नुभयो। यसको के हो रहस्य? यो रहस्य भन्दा पनि सत्य कुरा के हो भने समाजमा नयाँ नयाँ क्षमता प्रतिभा भएका मान्छेहरूको जन्म हुन्छ। त्यो नयाँ प्रतिभाहरूलाई फुलहरूलाई फक्रिन दिनुपर्छ भन्ने एउटा मान्यता, अर्को चाहिँ मार्क्सवादी दृष्टिकोणमा लाग्न बित्तिकै धर्म संस्कृति केही पनि होइन भन्ने जुन प्रकारको आजभन्दा झन्डै 200-300 वर्ष अगाडिको जुन चेतना थियो त्यो फेल भयो। कसरी फेल भयो भने आज चाइनामा कम्युनिस्ट सत्ता छ, उसले आफ्नो देशभरि र संसारभरि ताओ धर्म फैलाउने भनेर सरकारकै योजनामा परिचालित भइरहेको छ। भनेपछि धर्म संस्कार संस्कृति भनेको राष्ट्रियताको मेरुदण्ड रहेछ है भन्ने कुरा चाइनाले बुझ्ने, जो महासत्ताको देश हो हैन, अन्य संसारभरिका देशले नि बुझ्ने। अनि आफ्नो संस्कृति कसैको क्रिस्चियन होला, आफ्नो देशको संस्कृति होला, कसैको मुस्लिम होला हैन, कसैको चाहिँ बुद्धिस्ट होला, कसैको किराँती होला, कसैको हिन्दू होला, त्यसमा मेरो डिबेट होइन। तर हाम्रो नेपालको हकमा हेर्ने हो भने हामी नेपाली हौँ, नेपालको अस्तित्व हाम्रो सनातन धर्म संस्कृतिसँग राष्ट्रियताको गन्ध जोडिएको छ, सम्बन्ध जोडिएको छ। त्यसको रक्षा गर्ने कुरा र हाम्रो दायित्व हो। आफू जन्मेको राष्ट्र, आफूले धारणा गरेको संस्कृति, आफ्नो देशको अर्थतन्त्रलाई कमजोर बनाउँदाखेरि क्रान्तिकारी भइन्छ भन्नेहरूले भोलि के भन्ने छन् भने अब यो गरिब देश, सानो देश, यो चाइना अब विदेशीको बनाम, अब जस्तो इन्डियाको प्रान्त बनाइयो भने त 50,000 मा मोटरसाइकल भटाटट चढ्न पाइन्छ, 3-4 लाखमा कार गरेर गुन्न पाइन्छ। अहिले त्यही कारलाई चाहिँ लगभग झन्डै 25-30 लाख पर्छ हैन, कर पनि तिर्न नपर्ने, उता चाहिँ रासो पनि बुझाउनु नपर्ने, यो त भारतको प्रान्त बनाउन पाए राम्रो हुन्थ्यो भन्ने पनि महाक्रान्तिकारी भन्न आउँदैछन्। हेर्नुहोस्, कोही अमेरिकन डलर गोजामा यहीँ बसी बसी डलर चाहिँ बुझ्न पाइन्छ भन्ने पनि आउलान्, कोही होइन चाइनाको हुनुपर्छ भन्ने पनि आउलान्। त्यो पक्षसँग त्यो अरू सैद्धान्तिक मूल्य मान्यता कसो कहाँ जोडिएन उनको कुरा हो, तर मेरो मूल्य र मान्यताले त्यो मान्दैन। हामी गरिब भए पनि, सानो भए पनि हाम्रो संस्कृतिमा केही विकृति होलान्, त्यो विकृतिलाई अन्त्य गर्नुपर्छ, तर राष्ट्रियतालाई घात गर्ने काम गर्न हुन्न भन्ने मेरो प्रष्ट बुझाइ हो। तपाईँले जुन बेला तपस्वी बमजनलाई भेट्नुभयो, के त्यस्तो तपाईँलाई अनुभूति भयो कि उनी साँच्चीकै नयाँ चमत्कार गर्न सक्ने पात्र हुन् भनेर? त्यस्तो अनुभूति भन्दा नि त्यतिखेर एउटा साथीहरूको चाहिँ जो टिम थियो, जाम यसरी चाहिँ नखाइकिन हैन, नखाइकिन यत्रो महिना बसिरहनु भएको छ अरे, जाउँ भन्ने भएपछि टिमै गएर भेटियो हामीले। त्यो हामीले भेट्दाखेरि उहाँ अत्यन्तै निराहार, केही पनि नखाइकिन बसिरहेको अवस्था, अत्यन्तै दुब्लो पातलो रहेको अवस्थामा हामीले भेट्यौँ। त्यसपछि हामी फर्क्यौँ, खासै त्यस्तो बातचित पनि उहाँ त्यतिखेर गर्नुहुन्थेन। त्यसले गर्दाखेरि के हो, त्यो मैले मात्रै होइन, त्यो त संसारभरिका ठुला शक्ति केन्द्रहरूका चाहिँ च्यानलहरू समेत त्यहाँ आएर महिनौँ रात दिन उहाँको बारेमा अध्ययन अनुसन्धान गर्यो। त्यो मेरो मात्रै विषय होइन, एकपटक त यसरी चर्चाको केन्द्रबिन्दुमा बन्यो कि सारा BBC, CNN लगायतका त्यही केन्द्रित हुने, त्यही अध्ययन गर्ने, कसरी बाँचेको छ त मान्छेको। सामान्य त 4-5 दिन त पानी खाएन भने मृगौला ड्यामेज हुन्छ भन्छ, सामान्य हाम्रो चाहिँ मानव विज्ञानको त्यो देखिन्छ भनेपछि। तर उहाँ त चाहिँ महिनौँ महिना केही पनि नखाइकन निराहार बस्न सक्ने त्यो के अद्भुत तागत हो भन्ने त्यो ट्याक्कै विज्ञानसँग ढङ्गले पुष्टि त अझै कसैले पनि गर्न सकेको छैन। तर रहस्यमय अत्यन्तै त्यो के भन्ने, त्यो अत्यन्तै मान्छेलाई के हो भन्ने बनाउने त्यो वातावरण त तयार भयो। त्यो हुँदा म पनि त्यहाँ भेट्न गएको। भनेको रामबहादुर बमजन नेपाली माटो र नेपाली धरतीमै जन्मिएका नयाँ धार्मिक अवतार हुन् भन्ने तपाईँको निष्कर्ष? त्यो धार्मिक अवतारकै रूपमा त अझै उहाँले धेरै कुरा पुष्टि गर्न बाँकी छ, तर केही न केही है फेरि अद्भुत
तपाईँ हाम्रो अरू हामीले आँखाले देखेको सामान्य पात्रभन्दा फरक सत्य हो, त्यो सत्य हो, त्यसमा कुनै दुविधा छैन। तर धार्मिक अवतारै हुन् भन्ने ठाउँमा अझै पुगि नसकेको मेरो आफ्नो बुझाइ छ। एक खाले समर्थकहरू के भन्छन् भने रामबहादुर बमजन जनजाति वर्गको पात्र भएको हुनाले राज्य उनीप्रति पूर्वाग्रही भएर कारबाही गर्यो भन्छन्, यो सत्य हो? त्यो त मलाई लाग्दैन। यो अहिले कोही दलित भएर, कोही जनजाति भएर, कोही क्षेत्री बाहुन भएर राज्यले कारबाही गरेको हो भन्नेमा मेरो आफ्नो लजिक मैले त्यो अध्ययन गर्दाखेरि पाउन्न। मेरो आफ्नो तथ्य जो त्यहाँ सबै कुराको अध्ययन गर्दाखेरि मैले अहिले जो व्याख्या गरेँ त्यो विषय मुख्य हो भन्ने मलाई लाग्छ। भनेको नेपालमा इसाईकरण तीव्रतर भइरहेको थियो, त्यसलाई कुनै न कुनै रूपमा चुनौती दियो। सत्य कुरा त्यो हो जस्तो लाग्छ मलाई। यसका आधार के छन् तपाईँ? अनि त्यसको आधार त अब अरू धेरैतिर मैले अझै गहिरो अध्ययन गरेको छैन। पहिलो के हो भने हिजो जो चाहिँ क्रिस्चियन धर्ममा लागेकाहरू फर्केर मैत्री धर्ममा लाग्ने, हिजो सयौँ मान्छेहरू चर्चमा भरिभरि प्रार्थना गर्नेहरू आज त्यो क्षेत्रका चर्चहरू खाली हुने, त्यसले त आँखाले कुनै विज्ञले भन्न परेन, तपाईँ हामीले आँखाले देख्दै पत्ता लगाउने कुरा प्रष्ट देखियो कि जुन रफ्तारमा तामाङ जाति वा जनजाति वा अन्य चाहिँ दुर्गम बस्तीमा विदेशी धर्मको प्रभाव बढिरहेको थियो त्यो त चाहिँ निश्चित रूपमा चाहिँ घट्यो भन्ने कुरा त प्रष्टै बुझिने नै हो। पछिल्ला दिनमा चाहे हिन्दू धर्मका गुरुहरू हुन् अथवा रामबहादुर बमजन हुन्, यी धार्मिक व्यक्तित्वहरू नै कुनै न कुनै रूपले विवादमा मुछिएका छन् के सर? अहिले नेपालमा तपाईँ धर्म संस्कृतिको रक्षा गरेर हिँड्ने भन्नुहुन्छ होइन? अहिले नेपालमा धार्मिक मात्रै मुछिएको होइन, यहाँ त राजनीतिकर्मी पनि मुछिएका छन्, मिडियाकर्मी पनि मुछिएका छन्, व्यवसायीहरू पनि मुछिएका छन्। नमुछिएको कुन क्षेत्र छ? सबै क्षेत्र मुछिएको छ। त्यो एकाध पात्रलाई हेरेर मात्रै समग्र धारणा बनाउन हुँदैन होइन। तर अलि बढी चाहिँ प्रहार केमा भएको छ भने अलि प्रहार राष्ट्रिय पुँजीपति वर्गमा प्रहार भएको छ, यो सत्य कुरा हो। अलि बढी प्रहार भएको छ, राष्ट्रवादी विचार र दृष्टिकोणमाथि बढी प्रहार भएको छ र सनातन धर्म संस्कृति बढी प्रहार भएको छ। र तर त्यो प्रहार पनि अब हुन नदिने ठाउँ हामीले बनाउनु पर्छ। प्रहार ठाउँै नभइकन कोही न कोही थोरै न थोरै कमी कमजोरी नभइकन त चलखेल भएको छैन होला, तर त्यो ठाउँ पनि अब बन्द गर्न पर्छ है। किनभने हाम्रो मुलुकमाथि आज सिङ्गो स्वाभिमानमाथि स्वाधीनतामाथि नै अब आँच आउने परिस्थिति सिर्जना भएको छ। त्यसले गर्दाखेरि राष्ट्रवादी दृष्टिकोण गर्ने बोक्ने राजनीतिकर्मीहरू राष्ट्रिय अर्थतन्त्रको रक्षा विकास गर्न पर्छ भन्ने राष्ट्रिय पुँजीपतिहरू, त्यसै गरी सनातन संस्कृतिको रक्षा, चाहे हिन्दू संस्कृति, चाहे बुद्धिस्ट, चाहे किराँती, चाहे अहिले मैत्री धर्म, चाहे अरू पनि छन् यहाँका रैथाने साना हामीले गणना नगरेका पनि साना आफ्ना संस्कृतिहरू छन्। ती संस्कृतिको पक्षमा बोल्नेहरू निकै सचेत हुन जरुरी छ। किनभने आज नेपाल यस्तो ठाउँमा सामरिक महत्त्व राख्ने देश बन्यो, एकातिर शक्तिशाली भारत र भारत र अमेरिकाको एउटा कोलुसन, अर्को छेरी छिमेकी देश चाइना। अहिलेको लडाइँ अमेरिका र चाइनासँगको कुनै न कुनै प्रकारको शीतयुद्ध अगाडि बढिरहेको छ। एउटा कालखण्डमा जाँदाखेरि त्यो एउटा परिस्थितिमा त्यसले वारै ल्याउन पनि सक्ने हुन्छ। त्यसले गर्दा पश्चिमाले आफ्नो नेपालमा उपस्थिति गराउन सकियो भने चाइनालाई कन्ट्रोल गर्न सकिन्छ भन्ने पनि उसको इन्ट्रेस्ट हुने कुरालाई अन्यथा लिन सकिन्न। यता चाइनाले पनि कोही न कोही नेपालमा आफूलाई गलत प्रभाव पार्ने शक्ति केन्द्रहरू प्रभावित नहुन् वा परिचालित नहुन्, तिनको शक्ति हावी नहोस् भनेर चाइनाले पनि सोच्ने कुरा फेरि त्यो अन्यथा होइन। भनेपछि अहिले दुईवटा शक्ति केन्द्रको लडाइँमा नेपाल मिचिन सक्ने, पेचिन सक्ने उही साँडेको जुदाई बाछाको मिचाइ जस्तो हुने खतरा भएको हुँदाखेरि यस्तो कन्डिसनमा यी देशहरूका सारा राजनीतिकर्मीहरू, सारा चाहिँ आम नागरिकहरू उच्च लेभलबाट सोचबुझसहित अगाडि बढ्न पर्ने परिस्थिति सिर्जना भएको छ भन्ने मेरो बुझाइ हो। हामी धार्मिक क्षेत्रकै कुरा गर्दैछौँ। भारतले अयोध्यामा राम मन्दिर पुनर्स्थापित गर्दैछ। नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भने भारतीय चाहना ओपन सिक्रेट हो। तपाईँ धर्म संस्कृति बचाउन पर्छ भनेर अभियान छेडिरहेको मानिसले
नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि भइरहेको आन्दोलन र अभियानलाई कसरी हेर्नुहुन्छ? अहिले जो भाजपाले नेपालमा हिन्दू राष्ट्र भइदिए हुन्थ्यो भनेर चाहने, यता युरोपियन युनियन अमेरिकाले नेपाललाई क्रिस्चियन राष्ट्र बनाउन हुन्थ्यो भन्ने इच्छा राख्ने, वा चाइनाले चाहिँ नेपालमा कम्युनिस्ट सत्ता ल्याउन हुन्थ्यो भनेर चाहना राख्ने, त्यो त्यति धेरै गलत हो भन्ने मलाई लाग्दैन। किन आफ्ना चाहना राख्ने लेभलमा मात्रै छ कि यहाँ मेनिपुलेट गर्ने तहमा छ? हैन, यदि भारतले साँच्चै मेनिपुलेट गरौँ भन्ने हो भने नेपालले अहिले रोक्न सक्ने अवस्था छैन। किन नेपाल हामी सानो छौँ, गरिब छौँ, भारतको तुलनामा शक्ति पनि छैन। यो अवस्थामा भारतले साँच्चै चाहने हो भने जे पनि गर्न सक्ने अवस्थामा त छ। तर भारतको कहीँ न कहीँ सहानुभूति त होला, तर ट्याक्रक्कै जसरी गर्नुपर्छ भन्ने प्रकारको उर्दिनै लागेको जस्तो मैले अनुभूति गरेको छैन। किनभने 2046 सालमा नेपालमा बौद्ध लाउन पर्छ भनेर भारतबाट चन्द्रशेखर नै चाक्सीबारीमा आएर भाषण गर्ने मान्छे हुन् 46 सालमा। यो 62-63 सालको आन्दोलनमा भारतमै 12 बुँदे सहमति भएर राजतन्त्र फाल्न पर्छ, गणतन्त्र ल्याउन पर्छ भन्ने चाहिँ एग्रिमेन्ट भएको भनेपछि यदि त्यही इन्ट्रेस्ट राखेर, त्यही लेभलको इन्ट्रेस्ट राखेर नेपाललाई जसरी हिन्दू राष्ट्र बनाउन पर्छ भन्ने त्यो उचाइमा हो जस्तो मलाई लाग्दैन। त्यहाँ पनि लबी छन्। त्यसको रियलसन त भए जस्तो लाग्छ नि। जस्तो गएको मङ्सिर 7 गते दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियानले एक खालको शक्ति प्रदर्शन गर्यो। आउँदो फागुन 1 गतेबाट राष्ट्रिय प्रजातन्त्र पार्टी जसले हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना गर्ने एजेन्डा राख्छ, उसले आन्दोलनको घोषणा गरेका छ। पृष्ठभूमि तयार गर्दै हो कि? अब दुर्गा प्रसाईले उठाएको विषय धर्मको विषय र राजाको विषयबाट मान्छे सडकमा थोरै सानो हिस्सा त आएको होला, तर मूल हिस्सा आएको वित्तीय सङ्कटका कारणले जो नेपाली उद्योगी व्यवसायीहरू जो आक्रान्त भइरहेका छन्। प्रत्येक दिन अहिले नेपाल सरकारले बाहिर सार्वजनिक नगरेको गएर एकदम अध्ययन अनुसन्धान गर्दा हुन्छ, प्रत्येक दिन अहिले 22 देखि 25 जना नागरिकहरूले आत्महत्या गरिरहेका छन् आर्थिक सङ्कटका कारण। त्यो बाहिर सार्वजनिक गरिरहेको छैन। एकदम प्रमाणित कुरा। आज चाहिँ झन्डै 80% सहकारीहरू भागेका छन्। 20% सहकारीले मात्रै बोर्ड बाहिर झुन्नाएका छन्। मलाई लाग्छ ब्याङ्कमा राखेका 70% घरहरू, जग्गाहरू लिलामी प्रक्रियामा अगाडि बढेको छ। भनेपछि यस्तो परिस्थितिमा जो अहिलेको आर्थिक मन्दी, आर्थिक सङ्कटसँग जोडिएर जो विषयवस्तु दुर्गा प्रसाईले उठाए, बढी मान्छे त्यहाँबाट प्रभावित भएको सत्य हो। त्यो सँगसँगै फेरि उनले राजाको कुरा, धर्मको कुरा पनि जोडेको हुँदा कहीँ न कहीँ त्यसको नि सहानुभूति देखा परेको होला। र दुर्गा प्रसाई आफैलाई चाहिँ कुनै विदेशी शक्ति केन्द्रले परिचालित र प्रभावित पारेको भन्नेमा म अझै त्यहाँ पुगेको छैन। तर साँच्चै त्यो ठाउँमा जो व्यवसायी भए पनि यदि आफूलाई अन्य अत्याचार पर्यो भन्ने सोच राख्नेहरू सडकमा जान बाध्य भएका छन्। मात्रै उनको त्यो चाहिँ नेटवर्क राम्रो भएको हुँदाखेरि बाहिर सार्वजनिक भएका हुन्। हामी आफै कल्पना गरौँ, झन्डै 6 करोड 6 अरब लोन उनले लिएको अरू कुनै बिजनेस गर्न होइन, नेपाल सरकारसँग सहमति गरेर नै एउटा चाहिँ मेडिकल कलेज सञ्चालन गर्ने भनेर सारा एग्रिमेन्ट भयो। ल तैँले तयार गर, तँलाई हामीले अनुमति दिन्छ भने नेपाल सरकारले नि भन्यो। जे एग्रिमेन्ट थियो सहमति अनुसार उनले सबै लगानी फुलफिल गरे। तर अन्तिममा विद्यार्थी भर्ना हुन नदिएसी यो त नेपाल सरकारले नै एउटा नागरिकमाथि त्यो आत्महत्या गराएको होइन कि त्यो मारेको। भनेपछि ऊ अलिअलि जिउँदो मान्छे रहेछ बोल्यो भन्ने मात्रै हो। त्यो ठाउँमा तपाईँ भए नि गर्नुपर्छ, म भए नि गर्नुपर्छ। त्यो विषय उनले बोलेको कुरा त्यहाँ जायज छ। तर उनले व्यावसायिक कुरामा फेरि अलिअलि राजनीतिक, अलिअलि धार्मिक कुरा जो जोड्दाखेरि मलाई त्यो नजोडेको भए मलाई लाग्छ त्यो आन्दोलन अर्को उचाइमा जान्थ्यो।
व्यावसायिकको मात्रै विषय दुर्गाप्रसादले उठाएर सडकमा गइदिएको भए, त्यसलाई व्यवस्थित ढङ्गले ह्यान्डल गरेको भए आज त्यो आन्दोलनले अर्को फड्को मार्थ्यो। तर उनी चाहिँ त्यो तादाम्यता लय मिलाउन नजान्दाखेरि त्यो आन्दोलन चुक्यो भन्ने मेरो बुझाइ। दुर्गाप्रसादकै अभियानको सन्दर्भमा उनले निश्चित व्यापारिक वर्ग खास गरी माडेहरू समुदायलाई लक्षित गरेर माडे विरोधी अभियान पनि चलाइरहेछन्। यसलाई के भन्नुहुन्छ चन्द्रबहादुर थापाले? हो, त्यही त मैले भने। एकातिर चाहिँ इन्डियाले चाहिँ साथ दियो भन्ने पनि लजिक तपाईँकै प्रश्नमा आयो, अर्कोतिर फेरि उसले माडेको विरोध गर्यो भन्ने पनि लजिक आफैमा आउँदाखेरि त्यहाँ मिले होइन कुरा भन्न खोजेको। अब माडेको बारेमा मैले कुनै पनि व्यक्ति विशेष उप टीका टिप्पणी गर्न जरुरी ठान्दिनँ। पहिलो कुरा के हो, आर्थिक मन्दीको एउटा कारक तिनीहरू हुन् भन्ने छ नि त। त्यो बेकार हो। आर्थिक मन्दीको मूल कारण के हो भने नेपाल सरकारको वित्तीय तथा मौद्रिक नीति गलत भएको कारणले हो। नीति हो नि त, गलत व्यक्ति होइन। आज तपाईँको र कुनै ब्याङ्कको म्यानेजर वा सिओसँगको तपाईँको राम्रो सम्बन्ध छ भने 120% पनि चाहिँ लोन पाउनु भएको छ। तपाईँको व्यक्तिगत राम्रो सम्बन्ध छैन भने 25 देखि 30% पनि तपाईँले त्यो जो लोन राख्नु भएको छ त्यो बराबर धितो बराबर चाहिँ लोन पाउनु भएको छैन। भनेपछि त्यो त व्यक्तिगत एक्सेसको आधारमा चल्ने जो वित्तीय नीति तथा मौद्रिक नीति भनौँ, यहाँ हो नि त समस्या। भनेपछि नीतिमा समस्या हुने, व्यक्तिमा केन्द्रित गर्न हुँदैन। जस्तो एउटा छोराका 3 भाइ दाजुभाइ हुन्छन्, एउटा जडिया हुन्छ, एउटा जुवाडे हुन्छ। एउटाले कमा भने चाहिँ यो कमाउने फटा भन्न त भएन नि त। जुवा खेलेर पैसा सक्ने, रन्डीबाजी गरेर पैसा सक्ने, जाँड खाएर पैसा सक्ने, त्यसको हिसाब किताब नगर्ने, एउटा इमान्दारपूर्वक निष्ठापूर्वक पानी खाएर कम्मर कसेर 24 घण्टामा 16 घण्टा मेहनत गरेर आफ्नो बिजनेस फस्टाउँछ भने फेरि त्यसको डाहा गर्ने, त्यो पनि ट्रेन्ड राम्रो होइन। तर चाहिँ यदि गलत ढङ्गले कुनै माडेले लगेको छ भने त नेपाल सरकार बोल्न पर्यो, अर्थ मन्त्रालय बोल्न पर्यो, अब चाहिँ राष्ट्रिय ब्याङ्क बोल्न पर्यो। त्यो किन मौन छ त? त्यो दुर्गाप्रसादले भनेकै कुरा सत्य हुन्छ भन्ने कुरा मात्रै सत्य होइन है। मानिसहरू आर्थिक मन्दीको चपेटामा छन्, यो त ओपन सिक्रेट छ होइन? दुर्गाप्रसादले कम्तीमा सडकमा आएर सार्वजनिक गरिदिए। चन्द्रबहादुर थापाहरू किन मौन त? होइन, हामी मौन छैनौँ। हाम्रो यसको एउटा प्रोसेस छ। अब उहाँ आफै पीडित भएको हुँदाखेरि अब कुनै न कुनै रूपबाट उहाँले आफूसँग पनि फेरि प्रशस्त धनाढ्य मान्छे हो, उहाँले आफ्नो धन सम्पत्ति प्रयोग गरेर नि प्रभावित पार्न सक्नुभयो, प्रचारमा आउनुभयो, त्यो एउटा कुरा हो। तर हामीले यसलाई एउटा मिसनमै राजनीतिक, सैद्धान्तिक, साङ्गठनिक र सङ्घर्ष यी तादाम्यता लय मिलाउँदै अगाडि बढिरहेका छौँ। यही माघको अन्तिम मलाई लाग्छ 26 गतितिरबाट यो विषयमा सार्वजनिक ढङ्गले आन्दोलनमा जाने भन्ने निर्णयसहित अहिले हाम्रो 9वटा राजनीतिक दलको संयुक्त मोर्चा समेत हामीले निर्माण गरिसकेका छौँ र विभिन्न उद्योगिक व्यवसायीहरू, चाहे निर्माण व्यवसायी, यातायात व्यवसायी, यता चाहिँ पर्यटन व्यवसायी सबैसँग हातेमालो गर्दै अब हामी सडकमा जान सकेनौँ भने कोही नागरिक 2 वर्ष अगाडि सकियो, कोही 1 वर्ष अगाडि सकियो, कोही यो वर्ष सकिँदैछ, कोही आइसल सकिन्छ, कोही बचे खुसी भने अर्को 2 वर्षपछि त सकिन्छ। कि त अहिलेको वित्तीय नीतिमा चेन्ज आउन पर्यो। यदि त्यो ल्याउन सकिएन भने कोही पनि बाँच्न सक्ने, बस्न सक्ने अवस्था नेपालमा छैन। चाहे त्यो चिया पसले होस्, चाहे त्यो ठुलो चाहिँ बिजनेसम्यान होस्, त्यो तलकालाई त्यही स्तरको पीडामा छ, माथिको त्यही स्तरको पीडामा छ। यो पीडाबाट मुक्त गराउनको लागि अब सडक सङ्घर्ष बाहेक अर्को विकल्प छैन। म यो लोकप्रिय टेलिभिजन मार्फत पनि आम जनसमुदायलाई यही अपिल गर्न चाहन्छु, तपाईँ कुन जातिको हो, तपाईँ कुन पार्टीको हो, यो बहसको विषय नबनाउनुहोस्। तपाईँ कति दिन बाँच्ने हो, कति दिन नेपाल र नेपाली हुँ भनेर रहने हो। अब दिन गन्ती सुरु भयो, घन्टा गन्ती सुरु भयो, मिनेट गन्ती सुरु भएको छ। यो स्थितिमा नागरिक बाँच्न पर्यो, राष्ट्र बाँच्न पर्यो। अब राष्ट्र प्रधान बन्यो र नागरिकको जीवन प्रधान बनेको हुँदाखेरि अब सबै अन्याय अत्याचार भएको अनुभूति गर्नेहरू एक ठाउँमा जुटौँ हैन। देश रह्यो भनेर तपाईँ हामी बाँच्यौँ भने पार्टी खोलौँला, पार्टी बनाउँला, जाति बनाउँला, क्षेत्र बनाउँला, फेरि अरू पनि जोडौँला। तर आफू पनि नबाँचिने, देशै नरहने भन्ने ठाउँमा पुग्यो भने त कहाँ पुगिन्छ। आज झन्डै 2400 अरब लोन भइसक्यो। अब त्यो लोन लिएर नेपाल सरकारले कर्मचारी, पुलिस, आर्मी कर्मचारीलाई तलब खाएको छ।
देश यो ठाउँमा पुग्यो, कर उठ्नै सकेको छैन। आज अर्थ मन्त्रालय वा राजस्व कार्यालयमा गएर तपाईँ हामीले सोध्यौँ भने प्रष्ट भन्छन् रकम उठेकै छैन। आज न्यू रोडमा गएर हेर्ने हो भने 3टा पसलमध्ये एउटा बन्द भयो, 2टा खुला छन्। यसरी के सरदरमा झन्डै झन्डै अब 30% पसलहरू बन्द हुँदै भाग्दै गए। अब यो 40 हुन्छ, 50 हुन्छ गर्दै 100मा 100 हुन्छ। यसले के देखाउँदैछ त भने सबै नेपालीको हालत कमजोर बनेको हुँदाखेरि कोही पनि आग्रही वा पूर्वाग्रही नबनाऊ। अहिलेको यो संसदीय व्यवस्था मात्रै रहन्छ कि यो त दलाल संसदीय व्यवस्था बन्यो। यहाँनिर अब दलाल संसदीय व्यवस्था उदारवादी अर्थनीतिका कारण राष्ट्रिय पुँजीको सुरक्षा गर्ने नीति नभएका कारण आज अमेरिकन सम्पत्तिको कसरी रक्षा गर्ने, भारतीयहरूको सम्पत्तिको कसरी रक्षा गर्ने, चाइनिजहरूको सम्पत्तिको कसरी रक्षा गर्ने भन्ने कुरा नेपाल सरकारसँग ती विदेशी शक्ति केन्द्रले एग्रिमेन्ट गरेका छन्। चाहे त्यो एमसिसी भन्नुहोस्, चाहे त्यो बिआरआई भन्नुहोस्, चाहे त्यो चाहिँ बिप्पा भन्नुहोस्, ती सबै के हुन् त भने विदेशीहरूको पुँजीको रक्षा गर्ने नीति नेपाल सरकारले बनाउने, तर नेपालीहरूको लगानीको सुरक्षा गर्ने नीति नै छैन। नेपालीहरू त डुबुन् कि मरुन् कि खोलाले लैजाओस् कि हाम फालुन् कि मतलब नहुने जुन प्रकारको व्यवस्था छ यो व्यवस्थाको विकल्प खोज्न पर्छ। अहिलेको समस्या टाक्कन टुक्कन 1-2मा गनेर हुँदैन, हिसाब गरेर हुँदैन। यो सबैको समाधान तपाईले आन्दोलन भन्नुभयो हैन? आन्दोलन पनि केका लागि त भन्दा अहिलेको दलाल संसदीय व्यवस्थाको अन्त्य गरेर जनताबाट निर्वाचित हुने कार्यकारी राष्ट्र प्रमुख सहितको एउटा प्रणालीको सिस्टम हामीले डेभलप गर्यौं भने त्यसले मात्रै बल्ल राष्ट्रियता, राष्ट्रिय पुँजी, सनातन संस्कृति, शिक्षा, स्वास्थ्य, रोजगार, जनताप्रति जवाबदेही आजको व्यवस्था भनेको त 6-6 महिना 1-1 वर्षमा सत्ता परिवर्तन हुने। 2007 सालदेखि 2080 सालसम्म हिसाब गर्ने हो भने एउटा पनि प्रधानमन्त्री 5 वर्ष हुन सकेको छैन। यो न त जोक न त यो कुनै चाहिँ खेलाची कुरा होइन। तपाईँ आन्दोलनै गर्दै हुनुहुन्छ भने फागुन 1 गतेदेखि त राप्रपाले पनि आन्दोलन गरेछ व्यवस्थै फाल्न, किन कार्यगत एकता नगरे त? राप्रपाले गरेको आन्दोलन भनेको राजतन्त्रात्मक संसदीय व्यवस्था ल्याउने हो। हामीले भनेको त गणतन्त्रात्मक व्यवस्था हुन्छ तर संसदीय व्यवस्था खारेज गर्ने भनेका छौँ। मूल सिद्धान्तमै मलाई आफूलाई लाग्ने कुरा के हो भने त्यो संसदीय व्यवस्था रहने, अहिलेको राष्ट्रपतिको ठाउँमा राजा आएर तपाईँ हाम्रा आम नेपाली आम उद्योगी व्यवसायीहरूको समस्या हल हुन सक्दैनन्। समस्या जीवगति रहन्छन्, व्यक्ति मात्रै चेन्ज हुने हो। भनेपछि हामीले व्यक्तिको कुरा गरेका छैनौँ, हामीले सिस्टमको कुरा गरेका छौँ। जो वेस्टमिनिस्टर सिस्टम बेलायती चाहिँ मोडालिटीको जो व्यवस्था जो चलिरहेको छ त्यो व्यवस्था टोटल असफल सिद्ध भयो। अब यो देशका समग्र समस्यालाई हल गर्ने हो भने चाहे अहिलेको आर्थिक मन्दी, चाहे अहिलेको शिक्षा, स्वास्थ्य, रोजगार, सारा विषय, चाहे उत्पादन क्षेत्र सबैलाई मध्यनजर गर्ने हो भने अब नेपाली जनताले एउटा राजनीतिक अधिकार पाएका छैनन् अहिलेसम्म। त्यो भनेको स्थानीय सत्ताको मालिक रोज्ने अधिकार भयो, केन्द्रीय सत्ताको मालिक रोज्ने अधिकारै पाएका छैनन्। चन्द्रबहादुर थापालाई त्यति ठुलो आत्मविश्वास छ कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीय प्रणाली भयो भने म प्रधानमन्त्री बन्न सक्छु भन्ने विश्वास छ? यो प्रधानमन्त्री वा राष्ट्रपतिमा म बन्ने, हजुर बन्ने, अर्को बन्ने विषय नै होइन। पहिलो कुरा त जनताले आफ्नो राष्ट्र प्रमुख, आफ्नो सरकार प्रमुखलाई रोज्न पाउने अधिकारको ग्यारेन्टी। त्यो ग्यारेन्टी भनेको के हो भने अहिलेसम्म नेपालको राजनीतिको चाबी कहाँ छ भने विदेशी शक्ति केन्द्रसँग छ। जनताले भोट हालेर चुनेका माननीयहरूले संसदीय दल मार्फत, संसद मार्फत सरकार बनाउँछन् नि हजुर, यो त ओपन सेक्रेट छ त। प्रधानमन्त्रीलाई अहिलेसम्म प्रधानमन्त्रीलाई देशैभरिका जनताले भोट हालेको कहाँ छ? अहिले प्रचण्ड त गोर्खाका एउटा निर्वाचन क्षेत्रका मान्छेले चुनिएका सांसद हुन्, जनताले उनलाई सांसदको हकमा रोजेको। बाँकी सांसदले त संसदका बाँकी सांसदको बहुमतले त उनलाई यही डिफल्ट आयो नेपालमा, यही नेर समस्या छ। आज संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था प्रमाणित भएकै यही हो। आज राजनीतिक दलमाथि विदेशीको प्रभाव कस्तो छ?
आज चाहिँ अर्थतन्त्रमाथि विदेशीको प्रभाव कस्तो छ, धर्म संस्कृतिमाथिको प्रभाव कस्तो छ, मिडिया सञ्चारमाथि कस्तो प्रभाव छ भन्ने कुरा पनि त घाम जस्तै छर्लङ्ग छ। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली ल्याउने हो भने देश युक्रेन बन्छ भनेर पनि विद्वानहरू खबरदारी गरिरहेछन् त। अहिले जनताले आफ्नो राजनीतिक अधिकार प्रयोग गरेर प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख हुने प्रणालीमा जाँदा युक्रेन हुन्छ भन्नेहरू कि त्यो दलाल हो कि दलालको चाहिँ कोही न कोही जुठुपुरो खाएको मान्छे हो, त्यो विद्वान होइन। जनता सार्वभौम सत्ता होइनन् भन्ने मान्छेको हो। मेरो बुझाइ संसारभरिमा आज लडाइँ भयो कि के हो भन्दा सबैभन्दा ठुलो सार्वभौम सत्ता जनता हुन् भन्नेमा म विश्वस्त छु। जनताभन्दा जान्ने त्यो कोही विद्वान होइन, त्यो दलालले त्यो तर्क राख्यो। जनतालाई भुमरीमा राखेर गुमरामा राखेर बिचौका सांसदहरूलाई एक प्रकृतिको चाहिँ त्यो ब्रोकर जस्तो बनाएर पहिलो पार्टी दोस्रो पार्टी चाहिँ कता कता तेस्रो पार्टी चाहिँ प्रधानमन्त्री बनाउने, कहिलेकाहीँ चाहिँ जनताले चुनेका पहिलो पार्टी दोस्रो पार्टी तेस्रो पार्टीलाई पत्तासाप बनाएर एउटा कर्मचारीलाई प्रधानमन्त्री राष्ट्रपति बनाएर चुनाव गराउने, चुनाव हारेकालाई पनि प्रधानमन्त्री बनाउने, चुनाव हारेकालाई पनि सांसद बनाउने। उस्तै पर्यो भने यहाँ सांसदको टिकट लिँदा समेत दूतावासबाट चाहिँ कोही न कोही सिग्नल ल्याएर बल्ल चाहिँ पार्टीले टिकट दिने, यस्तो प्रकारको व्यथिति जो बन्यो, यो व्यथितिलाई उसले बुझी लाज पचाई यो गलत असफल व्यवस्था टिकाउनको लागि प्रत्यक्ष निर्वाचित प्रणाली हुनु भनेको युक्रेन हुनु हो भनेर गरिएको व्याख्या हो। त्यसमा कुनै तथ्य सत्य छैन। तपाईँले निकै लामो व्याख्या गर्नुभयो, तर तपाईँको व्याख्यामा आम जनसमर्थन देखिएको छैन। तपाईँ चुनावमा भाग लिनुहुन्न, भोटबाट तपाईँको समर्थन गर्नलाई सडकमा तपाईँ दबाबी शक्तिशाली हुनै भएको छैन। जन्मिँदैमा कसैका दारी जुवा हुँदैन, एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियामा हामी छौँ। अहिले हामी बिस्तारै अहिले हिँड्ने तयारीमा पुगिरहेका छौँ। अब दौड्ने तयारीमा पुग्छौँ, त्यसपछि बल्ल ठोक्ने तयारीमा पुग्छौँ। त्यसको नि एउटा अवधि हुँदो रहेछ। मैले यो लोकप्रिय मिडिया मार्फत के अवगत गराउन चाहन्छु भने छिटै राष्ट्रवादी केन्द्र लगायतका पार्टीहरू वा समूहहरू वा त्यो विचार बोक्ने जो राष्ट्रियताको माटोको माया गर्नेहरूले छिटै एउटा राष्ट्रवादी आन्दोलनको घोषणा गर्दैछौँ। त्यसको उथल पुथल देशैभरि आउने प्रक्रियामा तयारीमा छौँ। त्यो आन्दोलनलाई तपाईँ जो जहाँ हुनुहुन्छ त्यही ठाउँबाट समर्थन गरिदिनु होला। यदि हामी आफ्नो पक्षमा लड्न सकेनौँ भने हामी बरु युक्रेन हुन्छौँ भन्ने हाम्रो बुझाइ भएको विषय अवगत गराउन चाहन्छु। थापा सर, तपाईँको अमूल्य विचार अनि समयका लागि हामी हृदयदेखि आभारी छौँ। मेरो आफ्नो पनि विषय विचार जो प्रस्तुति गर्ने अवसर दिनुभयो त्यसका निम्ति व्यक्तिगत ढङ्गले हजुर लगायत सिङ्गो यो मिडियाकर्मीको टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चन्द्रबहादुर थापा सागर। उहाँ तत्कालीन संविधान सभाको पहिलो संविधान सभाको सभासद पनि हुनुहुन्थ्यो। देश बदल्ने तत्कालीन 10 वर्षे माओवादी जनयुद्धको एक लडाकु पनि हुनुहुन्थ्यो, कमान्डर पनि हुनुहुन्थ्यो। अहिले देशमा धर्म संस्कृति बचाउनुपर्छ, राष्ट्रियता बलियो बनाउनुपर्छ र त्यसका लागि सडक सङ्घर्ष नै अबको विकल्प हो भन्ने लगायतका विषयमा उहाँले आफ्ना विचारहरू राख्नु भएको छ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।